सम्पूर्णमा नमस्ते शेयर नेपाल युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत छ आज म बोनस घोषणा गरेका कम्पनीहरु कुन-कुन रहेका छन् त्यसको बारेमा भिडियो तयार पार्दै छु र यहाँ मैले एउटा यहाँ लिस्ट रहेको छ यो लिस्टको बारेमा मैले चर्चा गर्न गइरहेको छु यहाँ नम्बर दिएको छ सिम्बोल दिएको छ र कम्पनी बोनस डिविडेन्ड र क्याश डिविडेन्ड टोटल डिविडेन्ड र बुक क्लोज डेट दिएको छ यहाँ हजुरहरुले हेर्न सक्नुहुन्छ यी कम्पनीहरु जुन कम्पनीको बारेमा म आज चर्चा गर्दै छु यी कम्पनीहरु चाहिँ आफ यो वर्ष बोनस घोषणा डिविडेन्ड प्लस बोनस शेयर प्लस क्याश डिविडेन्ड चाहिँ घोषणा गरिसकेका कम्पनीहरु हुन् यी कम्पनीहरुले बोनस घोषणा गरिसकेका छन् र यी कुनै कम्पनीले भने बुक क्लोज डेट पनि घोषणा गरिसकेका छन् यो दिन बुक क्लोज हुन्छ भनेको छ हैन कुनै कम्पनीले चाहिँ बुक क्लोज डेट चाहिँ तोकेको छैन जस्तो कुनै कम्पनीले पनि बोनस दिन्छ या अन्य कुनै राइट शेयर निकाल्छ एस्ता गतिविधि गर्न थाल्यो भने उसले चाहिँ बुक क्लोज डेट चाहिँ तोक्छ त्यो दिन भन्दा पहिला यदि किन्नु भएको छ भने हजुरहरुले पाउनु हुन्छ भने त्यो दिन भन्दा पछि यदि बाई गर्दै हुनुहुन्छ भने कुनै पनि कम्पनीको स्टक तपाई त्यसमा सामेल हुनुहुन्न त्यसर्थ यी बोनस दिइरहेका कम्पनी र बोनस शेयर पनि दिइरहेका छन् क्याश डिविडेन्ड पनि दिएको छ र बोनस शेयर पनि दिएका कम्पनीहरु छन् है त यहाँ हामी टोटल बोनस पनि हेर्ने छौ के रे टोटल डिविडेन्ड पनि हेर्ने छौ क्याश डिविडेन्ड र बोनस डिविडेन्ड पनि हेर्ने छौ है त अब नम्बर 1 मा हामी कुरा गरौ यहाँ यसरी बुझ्नु होला यो रातो चाहिँ बोनस बुक क्लोज भइसकेको हो जुन येलो छ यसको डेट तोकिएको छैन र जुन ग्रीन छ यसको डेट तोकिसकेको छ भन्ने बुझिन्छ यहाँ हामी हेर्न सक्छौ जस्तो रहेको छ नम्बर 1 मा छ सिटिजन म्युचुअल फन्ड 1 रहेको छ यसले चाहिँ 40% चाहिँ क्याश डिविडेन्ड दिदैछ 40% क्याश डिविडेन्ड दिदैछ यसको बुक क्लोज डेट चाहिँ 2021/9/9 मा हुँदैछ यदि तपाईहरुले यो कम्पनीमा 40% चाहिँ डिविडेन्ड खान चाहनुहुन्छ भने यो कम्पनी हजुरहरुले बाई गर्नुभयो भने 40% चाहिँ डिविडेन्ड प्राप्त गर्न सक्नुहुन्छ आज 4 तारिक भयो यो 9 तारिक सम्म चाहिँ हजुरहरुले बाई गरि सक्नु पर्यो यहाँ डेट दिएको छ हेर्नु होला र सिटिजन म्युचुअल फन्ड एसएमएफ 2 रहेको छ एसएमएफ 2 ले पनि 40% डिविडेन्ड त्यसको पनि सेम डेट रहेको छ हजुरहरुले बाई गर्न सक्नुहुन्छ यो पनि यदि डिविडेन्ड खाने हजुरहरुलाई इच्छा छ भने डीडीबीएल रहेको छ डिप्रोक्स लघु वित्त वित्तीय संस्था लिमिटेड रहेको छ यसले चाहिँ के गरेको छ भने जस्तो बोनस शेयर चाहिँ 20% दिएको छ अनि क्याश डिविडेन्ड चाहिँ 1.053% दिएको छ टोटल चाहिँ 21.053% हुन आउँछ टोटल डिविडेन्ड चाहिँ यसले चाहिँ डेट तोकिसकेको छैन है त घोषणा गरेको छ यति दिन छ भनेर तर डेट चाहिँ तोकेको छैन यस्तै अर्को रहेको छ यी रातोमा चाहिँ भइसकेको है त अर्को रात अर्को रहेको छ कम्पनी एमएमएफडीबी रहेको छ यसले 20% बोनस दिदै छ र यसले क्याश चाहिँ बोनस चाहिँ 20% दिने भयो क्याश चाहिँ दिएको छैन यसपाली यसले होलमा हेर्ने भने 20% नै डिविडेन्ड भन्न सकिन्छ यो बोनस शेयर हो यो क्याश डिविडेन्ड हो है त यसले पनि डेट तोकेको छैन अर्को मुक्तिनाथ क्यापिटल लिमिटेड छ यसले चाहिँ 18% चाहिँ क्याश डिविडेन्ड दिने भनेर घोषणा गरेको छ यसले पनि डेट तोकिसकेको छैन यस्तै हामी अर्को हेरौं एनआईसी एसिया क्यापिटल लिमिटेड छ यसले चाहिँ 48% चाहिँ डिविडेन्ड दिने भनेको छ यो पनि क्याश डिविडेन्ड हो 48% चाहिँ यस पनि डिविडेन्ड दिदैछ यसले पनि म्याच चाहिँ तोकेको छैन बुक क्लोजको डेट चाहिँ तोकेको छैन हजुरहरुले आज भोलि नै किन्नु भयो भने पनि पाउनुहुन्छ केही डोरमेट डेट तोकिसकेपछि म किन्छु भन्नुहुन्छ भने पनि हजुरहरुले पाउनुहुनेछ ढुक्कका साथ अहिले मार्केट करेक्सनमा छ हजुरहरुले किन्न सक्नुहुन्छ र यस्तै अर्को कम्पनी रहेको छ एनआईसी एसिया ब्यालेन्स्ड फन्ड रहेको छ यसले 30% दिँदैछ यो पनि क्याश डिविडेन्ड नै हो
पैसा नै दिन्छ यो चाहिँ 9 12 सम्म रहेको छ आज 4 तारिक भयो 12 तारिक सम्म हजुरहरुले बाइ गर्न सक्नु भयो भने यस भागको चाहिँ डिविडेन्ड खान पाउनु भयो अर्को पनि एनएससी ग्रोथ एनएससी एसिया ग्रोथ फन्ड रहेको छ यसको पनि 30 छ सेम डेट रहेको छ यी दुईटा कम्पनीको अनि अर्को रहेको छ एनएमबी क्यापिटल फन्ड एनएमबी क्यापिटलले 30 दिदै छ यसले पनि यो कम्पनीले पनि डिविडेन्ड नै दिइरहेको छ क्यास डिविडेन्ड दिइरहेको छ यसले पनि डेट तोकिसकेको छैन यस्तै हामीले अर्को कम्पनीमा हेर्ने हो भने यस्तै अर्को कम्पनी हेर्दा रहेको छ रुरु जलविद्युत परियोजना लिमिटेड रहेको छ आरयुआरयुएस को सिम्बल रहेको छ हजुरहरुले आरयुआरयुआ गरेर सर्च गरेर हेर्न सक्नुहुन्छ यसले चाहिँ बोनस शेयर चाहिँ दिदैछ 10% र क्यास डिविडेन्ड दिदैछ 0.5263% चाहिँ दिदैछ टोटल चाहिँ 10.5263 हुन आउँछ 10% बुझौँ यसलाई र यसको डेट चाहिँ 9/23 रहेको छ निकै टाइम रहेको छ हजुरहरुले करेक्सन भएको बेला कुन बेला जस्तो मार्केट हाई जान्छ त्यो बेला जब लो झर्छ जब अलिकति उठ्नु थाल्यो त्यहाँनिर किन्न सक्नुहुनेछ चाहिँ अलि फाइदा धेरै हुने हुन्छ यो बेला किन्न सक्नुहुनेछ 9/23 मा चाहिँ यसको डेट क्लोज रहेको छ बुक क्लोजको डेट चाहिँ सिद्धिन्छ र अर्कोमा रहेको छ एसएईएफ सानीमा इक्विटी फन्ड रहेको छ यसको पनि 33% टोटल रहेको छ क्यास डिविडेन्ड रहेको छ 33% टोटल रहेको छ डिविडेन्ड यसको चाहिँ मिति तोकेको छैन र अर्को यस्तै हामी हेर्न सक्छौँ सानीमा लार्ज क्याप क्यापिटल फन्ड रहेको छ एसएलसीएफ रहेको छ यसको पनि बुक डेट बुक क्लोजिङ डेट चाहिँ तोकेको छैन हामीहरूले लगानी गर्न सक्छौँ यी कम्पनीहरूमा यदि हजुरहरूले लगानी गर्नुभयो भने यी कम्पनीहरूले हजुरहरूलाई आगामी दिनमा निकै फाइदा गर्ने पनि देखिन्छ यी कम्पनी अरू कम्पनीहरूको चाहिँ भइसक्यो है अफीको अस्ति मात्रै भयो होइन अरुण काबेलीको भयो यी चाहिँ मैले भनेका कम्पनीहरू हजुरहरूले यदि किन्नुभयो भने हजुरहरूलाई फाइदै हुने देख्छु म त आजको यो भिडियो हजुरलाई कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिन नबोल्नु होला हामी सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियोहरू बनाइरहन्छौँ योभन्दा पहिला मैले विभिन्न कम्पनीहरूको एनालाइसिस पनि गरेको छु र कुन ब्याङ्कहरूले कति डिविडेन्ड दिँदैछ भनेर पनि मैले भनेको छु कमर्सियल ब्याङ्क होस् डेभलपमेन्ट होस् सबै ब्याङ्कहरू दुइटै ब्याङ्कहरूको कुनले कति डिविडेन्ड दिन सक्छ भन्ने पनि क्यालकुलेट गरेर हजुरहरूलाई निकालेर मैले भिडियो तयार पारेको थिएँ त्यो भिडियो हेर्नुभएको छैन भने हाम्रो च्यानल भिजिट गरेर हजुरहरूले हेर्न सक्नुहुनेछ आजलाई म बिदा माग्छु अर्को भिडियो म लिएर आउनेछु हजुरको पलहरू शुभ बितुन धन्यवाद